संसारमा कल्पेको जसरी जीवन चल्दैन। परिस्थितिका काँडाहरूले जीवनलाई घेरिन्छन्। शरीर र आत्माको अन्तर सम्बन्ध नबुझ्नेलाई यो दुनियाँ केही थाहा हुँदैन। यो प्रकृति, यो दृश्य, यो मनमोहक, यो मेरो आशा, अभिलाषा सब चिजलाई एक ठाउँमा राखेर यो धरानको यो सिनेरियो मैले त हजुरलाई देखाउँदैछु। हेलो गाइस, इट्स मी मिस्टर गौतम। चिनिहाल्नु भयो? वेलकम ब्याक टु मेरो नयाँ भिडियो है त। तपाईँ हेर्नुहोस् न, अगाडि भिडियोको सुरुवातमै यस्तो खतरा बाटो, अनि अगाडि लरी ट्रक खोलामा ब्रेक लगाएन भने पनि खोलाइमै पुग्ने भएको न चाहिँ। ल ट्रक त अटो कन्ट्रोल स्लिप भयो क्या? स्लिप भयो क्या? ए टर्निङ नगएर स्लिप भयो? स्लिप भएको? ए लोड बढी भयो अरे, अनि आउट अफ कन्ट्रोल भएर स्लिप भयो। स्लिप भएछ सल्टेको ट्रक। यस्तो बाटो गएर त्यो ट्रक कसरी गयो होला? यस्तो बाटो चाहिँ धन्नै यहाँबाट चाहिँ खसेन यार। आज त के भ्लगको सुरुमै डेन्जर, अति डेन्जर देख्यो नि त। हिजोको भ्लग त हेरिहाल्नु भयो है। म मूल घाटसम्म पुग्ने प्रयत्न गर्दै थिएँ हिजो, तर सकेको थिइनँ। म आज मूल घाट हुँदै हिले हुँदै म अगाडि बढ्दैछु है। म अहिले छु धरान धनकुटा भेडेटारको छेउछाउ। यो तिनवटा जिल्लामा घुमिरहेको छु होइन। तर म छिर्न चाहिँ पूर्व साइडबाट छिरेको। त्यो अगाडि के कुन रहेछ? अगाडि खत्रै बजार देख्यो है, देखिन चाहिँ। मैले डिरेक्सन पूर्व र पश्चिम चाहिँ छुट्याइरहेको छु अहिलेसम्म होइन। तर कुन डिरेक्सन चाहिँ तराई हो, कुन चाहिँ पहाड हो भने अरे वाह, त्यहाँ देख्यो यार एउटा। त्यही हो क्या अहिले त? कुन रहेछ? भेडेटार त होइन त्यो जस्तो लाग्छ। त्यही रहेछ क्या अरे भेडेटार है। ऊ माथि गएर चिया पानी खाएर अनि त्यहाँदेखिबाट त्यो भेडेटारको दामी ड्रोन सट लिने हो। अनि टक्क बवाल हुन्छ गाइज। यो रमाइलो गर्नुपर्छ, यो पनि रमाइलो गर्नुपर्छ होइन। म चाहिँ पूर्व घुमै छु होइन। कहाँदेखिबाट ताप्लेजुङबाट तेह्रथुम पाँच थर तेह्रथुम हुँदै छिरेको, के अरे 5 थर हुँदै छिरेको। त्यसपछि तेह्रथुम पनि छोएँ क्या अरे। के हो मैले तेह्रथुम त भेटेन क्या खै, लगभग अलिअलि चिज छोएको जस्तो लाग्यो। त्यसपछि धनकुटा हुँदै यता आइरहेको छु। मान्छेहरू ताप्लेजुङ गएपछि उता गएर इलाम हुँदै झापा हुँदै जान्छन् होइन। म चाहिँ यस्तो बाटो देखिहाल्नु भयो। हिजोको भ्लग हेर्नु भएको छैन भने गएर हेर्नुहोस् होइन। यस्तो खतरा छ त्यो बाटो आएको। अझ पनि त्यो बाटो नै कन्टिन्यू गरिरहेको छु। अब लगभग मेरो 1 घन्टा राइड आज गर्नुपर्छ। त्यो आजको राइड 1 घन्टा गरेपछि अनि बल्ल अलि राम्रो बाटो आउँछ। अनि यहाँनिर 2टा बाटो आयो। टु मच कन्फ्युज यस्तो हुन्छ क्या अब नयाँ ट्र्याकमा आएपछि। 2टा बाटो आउने बित्तिकै के हो भने छुट्याउनु चाहिँदैन। मासतिर नि गएको छ, यतै होला। होइन रहेछ भने मान्छेलाई सोधेर फर्किनु पर्ला। मूल घाट पनि आयो जस्तो लाग्यो तल। मूल घाट बजारलाई चाहिँ छोडिदिएँ मैले है। मूल घाट बजारमा गएर के फुटेज लिने टाइम नै है मेरो पास। यात्राको सुरुवात गर्दाखेरि म काठमाडौँबाट हिँड्दा मैले यो सोचेको पनि थिइनँ कि म यतिका लामो दिनसम्म पूर्वमा हराउँछु भनेर। मेरो पहिलो दिन त आउने बित्तिकै सिन्धुलीमै बितेको थियो। त्यसपछि दोस्रो दिन म इटरीसम्म आइपुगेँ। इटरीमा बास नपाइसकेपछि, होटल नपाइसकेपछि म बुधबारै गएर बसेको थिएँ चापा। त्यहाँदेखि तेस्रो दिन म ताप्लेजुङ पुगेको थिएँ। मेरो यो 3 दिनको यात्रा नै अलि बढी थियो क्या। अब अहिले हुँदाहुँदै यो मेरो 14औं दिन हो। म तोक्के गोला पुगेँ, म फुङफुङे झरना पुगेँ। 3 पोखरीदेखि लिएर सम्पूर्ण पूर्व कभर गरेर म यहाँसम्म आइपुग्दाखेरि मैले आफूलाई के चिजहरू चाहिँ मिस गरेँ जस्तो लाग्छ क्या। म यो 18 दिनको मेरो यो यात्रा आज म 14 दिन हुँदैछ। मेरो 18 दिनमा पुग्ने भयो म भ्याली पुग्दाखेरि। त्यसमा आउँदाखेरि
यो नमस्ते झरना, यो अगाडिको नमस्ते झरनामा आइपुग्दा यो नमस्ते झरनालाई मैले कभर गर्न पाइनँ। कुरा त गरिरहेको थिएँ, सोचिरहेको थिएँ, तर मलाई आज जसरी पनि धरान पुग्नु छ। मेरो केही कामहरू छन् भोलिको धरानको विशेष भ्लगमा यो कुराहरू सबै म देखाउने नै छु। अहिलेको यो नमस्ते झरना अगाडि आएर यो ठाउँमा यो परिवेशमा म केही समय पनि स्पेन्ड गर्न नपाउँदा चाहिँ मलाई बहुत दुःख लागिरहेछ। Where is Namaste Jharna? Simsuwa Namaste Jharna. यताबाट जाने रहेछ। भेडेटार आइपुग्न लाग्यो गाइज। गोब्रोको चार्ज पनि गाइज हुन लाग्यो। लगभग भेडेटार फाइनली गाइज भेडेटार माथिको भ्यू पोइन्ट हो क्या हो जस्तो लाग्यो। चेक पोस्ट सोल्टे सही धरानको नाइट लाइफ यो हो होइन। यस्तो छ माहौल। राम्रोसँग सबै एक्सप्लोर गर्न त अहिले त टाइम छैन, तर त्यही पनि थोरै नाइट लाइफ देखाइदिएको धरानको। फाइनल्ली आइपुग्यो होइन। टर्की चोकाउनलाई नि बहुत सङ्घर्ष गर्नु पर्यो। कता छ त अब कहाँ खोज्नु त